शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो अधिवेशन सुरु। हिउँदे अधिवेशनमा बोल्ने अधिकांश सांसदद्वारा प्रतिनिधि सभा विघटनको चर्को विरोध। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको पाँच महिनाको लक्ष्यको तुलनामा 113% राजस्व सङ्कलन। लामो समयको बन्दाबन्दीका बीच पनि 1,96,57,00,000 राजस्व सङ्कलन। र सर्वोच्च अदालतद्वारा उक्त किसानले उद्योगबाट पाउन बाँकी रकम 1 महिनाभित्र भुक्तानी दिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो अधिवेशन सुरु भएको छ। शुक्रबार राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भयो। अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधिलाई बोल्ने समय दिएको थियो। नेकपा कङ्ग्रेस र जनता समाजवादी पार्टीका प्रतिनिधिले आफ्नो धारणा राखे। तिनैजनाले आफ्नो धारणा राख्ने क्रममा प्रतिनिधि सभा विघटनलाई मुख्य मुद्दा बनाए। तिनैजनाले प्रतिनिधि सभा विघटनको चर्को विरोध गरे। सत्तारूढ दल नेकपाको तर्फबाट बोलेका राष्ट्रिय सभाका नेकपाका संसदीय दलका नेता दिननाथ शर्माले पनि प्रतिनिधि सभा विघटनको आलोचना गरे। उनले प्रतिनिधि सभा विघटन हुँदा निकै दुखी भएको समेत बताएका हुन्। उनले आफ्नो पार्टीमा भएको किचलोको कारण प्रतिनिधि सभा विघटन भएको समेत बताएका हुन्। नेकपा विभाजन हुन गइरहेको भन्दै नेताहरूको किचलोका कारण नेकपा विभाजन हुन लागेको बताइएको छ। शर्मापछि बोल्ने मौका कङ्ग्रेस सांसद जितेन्द्र देवले पाएका हुन्। शर्माभन्दा देव प्रतिनिधि सभा विघटनप्रति निकै आक्रोशित देखिए। उनले सरकारले प्रतिनिधि सभा विघटन गरेर लोकतन्त्रमाथि प्रहार गरेको भन्दै 2007 सालदेखिको लडाईँले प्राप्ति उपलब्धि गुम्ने खतरा रहेको औलाएका हुन्। वर्तमान संविधानमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुनै व्यवस्था नभएको भन्दै सरकारले असंवैधानिक कदम चालेको तर्फ इङ्कित गरेका हुन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन समेत आग्रह गरिएको छ। देवपछि बोल्ने मौका जसपाका सांसद प्रमिला कुमारीले पाएको हो। प्रमिला कुमारी आक्रोशित देखिएकी हुन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति पनि प्रश्न उठाएकी हुन्। संसद विघटनसँग जोडेर राष्ट्रपति भण्डारीले घृणित काम गरेको आरोप समेत लगाइएको छ। भण्डारीकै कारण आम महिलाहरू अपहेलित हुनु परेको अवस्था आएको जिकिर समेत उनले गरेकी छन्। संसदमा प्रतिनिधि सभाको विघटनप्रति यसरी आलोचना भइरहँदा सरकारको बचाउमा बोल्ने सांसद भने कोही रहेका थिएनन्।
पछिल्लो 24 घण्टामा थप 426 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5225 जनामा गरिएको परीक्षणमा 273 पुरुष र 153 महिला गरी 426 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 261019 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 448 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 253107 रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 6048 रहेको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1864 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 134, ललितपुरमा 18 र भक्तपुरमा 15 जना संक्रमित थपिएका छन्। त्यस्तै कैलालीमा 29, कास्कीमा 26, बाँकेमा 23, दाङमा 19, झापामा 16, चितवनमा 13, रूपन्देहीमा 12 र सुवारा कञ्चनपुरमा 1-1 र मोरङमा 10 जना कोरोना संक्रमित भेटिएका छन्। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा एकजना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा बुटवल उपमहानगरपालिका 8 42 वर्षीय महिलाको शुक्रबार बिहान 11:45 मृत्यु भएको हो। अस्पतालका अनुसार उनीमा 5 पौषमा कोरोना संक्रमण पुष्टि भएको थियो। ज्वरोका साथै श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई 10 पौषमा अस्पताल भर्ना गरिएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रधानमन्त्री केपी ओलीले पार्टी एकताको रक्षाको प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने घोषणा गरेको बताउनु भएको छ। शुक्रबार दाङको तुलसीपुरमा आयोजित जित ओली समूहको जिल्ला स्तरीय अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका नेकपा इन्चार्ज समेत रहेका मुख्यमन्त्री पोखरेलले त्यस्तो बताउनु भएको हो। उहाँले प्रथम अध्यक्षका विरुद्ध कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयार गरेको अभियोग पत्र नै अहिलेको सङ्कटको मुख्य कारण भएको बताउनुभयो। जसका कारण केपी ओलीलाई कम्युनिस्ट समेत होइन गणतन्त्रवादी होइन भन्ने जस्ता लाञ्छना लगाएको उहाँले बताउनुभयो। आजको सङ्कटको कारण के हो भन्दाखेरि सङ्कटको मूल कारण भनेको चाहिँ कार्यकारी अध्यक्षका रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले प्रथम अध्यक्षका विरुद्धमा तयार गर्नुभएको अभियोग पत्र नै आजको सङ्कटको कारण हो। र त्यो अभियोग पत्र कस्तो छ भन्दाखेरि प्रथम अध्यक्षका बारेमा पुष्पकमल दाहाल प्रचण्डले भनेका कुरा कस्ता छन् त भन्दाखेरि उहाँ कम्युनिस्ट पनि होइन, चारको कुरा गर्दैछु म, समाजवादी पनि होइन, जनवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, संहितावादी पनि होइन, संविधानवादी पनि होइन, हरेक हिसाबले अयोग्यताले भरिएको व्यक्ति प्रथम अध्यक्ष हो भनेर चाहिँ प्रमाणित गर्ने कोसिस गर्नुभएको छ। त्यस्तै मुख्यमन्त्री पोखरेलले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि निर्वाचन नजाने कुरा कसरी तानाशाही कदम हुन सक्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले ओली जस्तो लोकतान्त्रिक र उदारवादी नेताहरू कोही नभएको जिकिर समेत गर्नुभयो। मुख्यमन्त्री पोखरेलले राजा महेन्द्रले एउटा मात्रै राजमार्ग बनाएको र अहिले प्रधानमन्त्री ओलीले चारवटा त्यस्ता राजमार्ग निर्माण गरेको भन्दै त्यो बेलाभन्दा अहिले 4 गुणा बढी काम भएको दावी गर्नुभयो। नेकपा दाङका जिल्ला पार्टी कार्यालय सदस्य हुकुम बहादुर बस्नेतको अध्यक्षतामा भएको उक्त कार्यक्रमलाई निवर्तमान प्रतिनिधि सभा सदस्य शान्ता चौधरी, केन्द्रीय सदस्यहरू घनश्याम पाण्डे, छविलाल ओली, गिरिराज केसी, मिलन चौधरी लगायतले सम्बोधन गर्नुभएको थियो। बुद्ध समाचारमा बपालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे,
जिन्दगी भरिको लागि ढुक्क भए तपाईं ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रुपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो अधिवेशन सुरु हिउँदे अधिवेशनमा बोल्ने अधिकांश सांसदद्वारा प्रतिनिधि सभा विघटनको चर्को विरोध कपिल वस्तुको कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 5 महिनाको लक्ष्यमा तुलनामा 113% राजस्व सङ्कलन लामो समयको बन्दाबन्दीका बीच पनि 1,96,57,00,000 बराबरको राजस्व सङ्कलन र सर्वोच्च अदालतद्वारा उक्त किसानले उद्योगबाट पाउन बाँकी रकम 1 महिनाभित्र भुक्तानी दिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी अब बाँकी समाचार लामो समयको बन्दाबन्दीका बीच पनि कपिल वस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 5 महिनाको लक्ष्यको तुलनामा 113% राजस्व सङ्कलन गरेको छ चालु आर्थिक वर्ष 2077-78 को वार्षिक लक्ष्य 4,27,38,63,000 रहेकोमा मङ्सिर मसान्तसम्म 5 महिनामा 1,96,57,00,000 राजस्व सङ्कलन भएको छ जसअनुसार मङ्सिर मसान्तसम्मको राजस्व सङ्कलन 1,96,00,000 मध्ये भन्सार र महसुल 1,15,89,00,000 मूल्य अभिवृद्धि कर बापत ₹76,38,00,000 र अन्त शुल्क ₹4,18,00,000 राजस्व सङ्कलन गरेको भन्सार कार्यालयले जनाएको छ कोरोना भाइरस COVID-19 को महामारीका बीच समेत कृष्णनगर भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको हो लकडाउन खुलेपछि जुन पहिला रोकिएर चाहिँ रहेको आयात चाहिँ अहिले एकैचोटि आएको पनि हुनसक्छ र अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो लक्ष्य पुगेको हुनसक्छ र अलिक अब चहल पहल जुन बढेपछि व्यापारिक चाहिँ लकडाउन खुलेपछि चहल पहल बढेको छ त्यसले गर्दा पनि आयात चाहिँ बढेको हुनाले हाम्रो चाहिँ लक्ष्य पुगेको हो वृद्धि हुनुको मुख्य कारण व्यापार सहजीकरण चोरी निकासी पैठारी हुन सक्ने नाकाको निगरानी नियमित गस्तीका साथै कर्मचारी बीचको सहकारी रहेको प्रमुख भन्सार अधिकृत जनार्दन पौडेलले बताउनुभयो भारतका विभिन्न ठाउँ हुँदै यो नाकाबाट नेपालमा खाद्यान्न लत्ता कपडा फलफुल लगायत कारोबार हुने गर्दछ रूपन्देहीको तिलोत्तमामा सवारी दुर्घटना हुँदा खड्का दम्पति घाइते भएका छन् भैरहवाबाट बुटवाल तर्फ आइरहेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा 2 जना घाइते भएका हुन् तिलोत्तमाको नयाँ मिल नजिक G1-4888 नम्बरको ट्रकले LU-20-3752 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा सवार तिलोत्तमा 11 का रन बहादुर खड्का र श्रीमती साबित्रा खड्का गम्भीर घाइते भएका हुन् उनीहरूको मणिक्राम क्रिमसन अस्पतालमा उपचार भइरहेको छ घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ पश्चिम नलफ्रासीको रामग्राम नगरपालिकाभित्र सञ्चालित ठुला विकास निर्माणका योजनाहरू समयमै निर्माण नभएपछि नगरपालिकाले
चासो देखाएको छ। सडक निर्माण, हाट बजार निर्माण, पाँचवटा नमुना गाउँ निर्माण लगायतका ठूला आयोजनाहरू समयमै काम नभएपछि काम तीव्र रूपमा अघि बढाउन नगरपालिकाले पहल कदमी अघि बढाएको हो। जसअनुसार सबै आयोजनाहरू आगामी चैत्र मसान्तभित्र सम्पन्न गर्ने गरी ठेकेदार कम्पनीलाई दबाब दिएको छ। रामग्राम नगरपालिका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताको समय जगतमा नगरमा बसेको बैठकमा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन चितवनद्वारा नगरभित्र सञ्चालित पूर्वाधारका कार्यहरू आगामी चैत्र मसान्तभित्र सम्पन्न गर्ने ठेकेदार कम्पनीलाई दबाब दिने काम भएको हो। ठेकेदार कम्पनीहरूलाई समयमै निर्माण कार्य सम्पन्न गर्न आग्रह गर्दै नगरपालिकाबाट प्राविधिक तथा व्यावहारिक सहयोग हुने साथै भइरहेको निर्माण कार्यको अनुगमन पनि तीव्रता ल्याउने नगरपालिकाको सम्बन्धित शाखालाई निर्देशन दिएको नगर प्रमुख गुप्ताले यी प्रोजेक्टहरू सम्पन्न भएपछि नगरपालिकाभित्र बजारहरूको सुन्दरीकरण हुने र स्थानीय जनतालाई आवागमन तथा व्यवसायमा सहजता हुने विश्वास व्यक्त गर्नुभयो। पाँचवटा प्रोजेक्ट छ हाम्रो यो क्षेत्रमा, यो पाँचवटै प्रोजेक्ट चाहिँ चैत्र मसान्तभित्र सम्पन्न गर्ने गरी बुदागत रूपमा उहाँहरूसँग चाहिने एक खालको चाहिने निर्देशन भएको छ र चैत्रभित्र उहाँहरूले काम सम्पन्न गर्न नसकेको अवस्थामा उहाँहरूले कानुनी कारवाहीको प्रक्रियामा अगाडि हामी बढाउँछौँ र त्योभित्र पनि एकैचोटि चैत्र मसान्त हामी कुर्ने अवस्थामा पनि छैनौँ। जसरी चाहिँ यहाँ बुदागत रूपमा लेखिएको छ कामको प्रगतिको हिसाबमा, त्यो काम प्रगति भएन भने हामी बिचमा पनि चिठी लेख्ने काम हामी चाहिँ गर्छौँ। ठेकेदारले विभिन्न बहानादेखि प्रोजेक्ट लम्ब्याउने कार्यले स्थानीय जनताहरू धुलोदेखि हिलोको समयमा समस्या झेल्न पर्ने र बजार अस्तव्यस्त भएको जनगुनासो बढेपछि रामग्राम नगरपालिकाले ठेकेदारलाई दबाब दिई समयमै काम सम्पन्न गराउन दबाब दिएको छ। अबको दिनमा विभिन्न बहाना देखाएर काम ढिलाइ गरी स्थानीय जनता तथा व्यापारीलाई दुःख दिन नपाउने, काम गर्ने दौरानमा आइपर्ने समस्या समाधानका लागि रामग्राम नगरपालिका पहल गर्न तयार रहेको छ। ठेकेदार कम्पनीहरू कोभिड-19 बन्दाबन्दी र स्थानीय अवरोधका कारण निर्माण कार्यमा ढिलाइ भएको सफाई दिँदै आएका छन्। माघको पहिलो सातादेखि बुद्ध चोकदेखि निलो गेट र बाइपास छराही खोलादेखि पुरानो नगरपालिका भवनसम्मको बाटो पिच हुने ठेकेदार पक्षबाट प्रतिबद्धता आएको छ। यता हाट बजारका भवनहरू रङरोगन, नाली सफाई, बाटो पिच, रेलिङ समेत हाली माघ मसान्तभित्र हस्तान्तरण गर्ने ठेकेदार कम्पनीहरूले जानकारी गराएका छन्। अङ्ग्रेजी नयाँ वर्ष 2001 आयुषको अवसरमा बुटवलको एम्स कलेजको राष्ट्रिय टोपी दिवससँगै रक्तदान समेत गरेको छ। कार्यक्रममा 101 युनिट रगत सङ्कलन भएको छ। कार्यक्रममा कलेजका युवा विद्यार्थी, शिक्षक, प्राध्यापक, कर्मचारी, भूतपूर्व विद्यार्थी एवं शुभचिन्तकहरू शिरमा राष्ट्रिय टोपीका साथ रक्तदानमा सहभागी भएका थिए। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिका वडा नम्बर 9 अध्यक्ष विष्णु थापाले कलेजले गरेको रक्तदान कार्यक्रमको प्रशंसा गर्नुभयो। कलेजका प्रमुख दीपक ढकालले विगत 7 वर्ष देखि एम्स कलेजले यस क्षेत्रमा शिक्षण संस्थाहरूमध्ये अत्याधिक रक्तदान गराउँदै पुरस्कृत हुँदै आएको बताउनुभयो। एम्स एजुकेसन फाउन्डेसनका अध्यक्ष गोपाल प्रसाद न्युपानेको सभापतित्व, कार्यक्रमका संयोजक एके प्रसाद न्युपानेको स्वागत मन्तव्य र विद्यार्थी लक्षिता खनालको सञ्चालनमा भएको कार्यक्रममा सा क्याम्पस प्रमुख विकास श्रेष्ठ, क्याम्पस अध्यक्ष रामप्रकाश पाण्डेय, एम्स अल्मुनाइका उपाध्यक्ष राजीव खनाल, नमस्ते नेपालका अध्यक्ष अर्जुन खरेल, वडा सदस्य शिवप्रसाद अधिकारी, भीमलाल श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। बुद्ध समाचारमा पुनः फालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड,
आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले उखु किसानले उद्योगबाट पाउन बाँकी रकम एक महिनाभित्र भुक्तानी दिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश कुमार रेग्मी इजलासको मितिले एक महिनाभित्र अनिवार्य रूपमा उखु किसानलाई उद्योगले तिर्नुपर्ने रकम भुक्तानी दिलाउनु भनी अन्तरिम आदेश जारी गरेको हो। उखु किसानले आफूले बेचेको उखुको पैसा वर्षसम्म पाउन नसक्दा त्यही रकम लिनका लागि काठमाडौँसम्म पुग्दा आन्दोलन गरिरहनु परेको छ। सर्वोच्चले आफूले बेचेको सामानको मूल्य पाउने कुरा बजारको सामान्य र सर्वस्वीकार्य सिद्धान्त र नियमभित्र पर्ने विषय हो भन्दै उखु किसानले भुक्तानी पाउन प्रत्येक वर्ष जिल्ला सदरमुकाम हुँदै काठमाडौँसम्म हार गुहार र धर्ना दिनुपर्ने स्थिति आफैमा अन्यायपूर्ण र लोक कल्याणकारी राज्यका लागि स्वीकार्य हुन नसक्ने विषय भनेको छ। अधिवक्ता पुण्यप्रसाद खतिवडाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले उखु किसानले उखुको मूल्य तत्काल पाउन नसक्दा जीविकोपार्जन परिवारको भरपोषण शिक्षा स्वास्थ्य जस्ता अत्यावश्यक विषयमा खर्च गर्न नसक्नु र उल्टो कर्जाको मारमा परिरहँदा उनीहरूको संविधानले ग्यारेन्टी गरेको सम्मानपूर्वक बाँच्न पाउने हक हनन भएको उल्लेख गरिएको छ। सर्वोच्चले उखुको मूल्य किसानले किन पाउन नसकेको हो भन्ने विषयमा सरकारसँग लिखित जवाफ माग गरेको छ। गुल्मी मुसिकोटका एक युवाले माछा पालन गरेर मनकी आमदानी गरिरहेका छन्। मुसिकोट नगरपालिका एक भरमाचौर स्थित जीवन अर्याल एकल लगानीमै मुसिकोट नगरपालिकामा सृजना माछा पालन कृषि फर्म दर्ता गरेर व्यावसायिक माछा पालन गरिरहनु भएको छ। माछा पालनबाट राम्रो आमदानी हुने गरेको माछा पालन व्यवसायी कृषकले बताउनु भएको छ। माछा राखिसकेपछि लगभग एक वर्ष 14-15 महिनामा यो माछा तयार हुन्छ। तयार भइसकेपछि मैले खास गरेर यो माछा 4,000 भुरा राखेको हो। यसमा तिनवटा पोखरीमा 4,000 भुरा राखेको हो। 4,000 भुरामध्ये हाम्रो विशेष गरेर कमन कार्प जातकै माछा यसमा राख्ने गरिन्छ। कमन कार्प जातकै माछा, कमन कार्प, ग्रास कार्प, रौ, नैनी, सिल्भर यी जातका माछाहरूलाई यहाँ उत्पादन गर्ने गरिन्छ। एक सिजनमा लगभग 8-10 क्विन्टल माछा यहाँ उत्पादन हुन्छ। अहिले चाहिँ 4 क्विन्टल जति माछा मैले बिक्री गरिसकेँ यहाँ स्थानीय बजारमा। होटल, रिसोर्ट अनि स्थानीय व्यक्तिहरूले अति मन पराएर उहाँहरूले पोखरीमै आएर माछा किनेर लैजानुहुन्छ। मैले बोकेर जानु पर्दैन, हामीले कुनै ढुवानी लाउनु पर्दैन। आफै अर्यालले आफ्नो तिनवटा पोखरीमा कमन गाप्स जातका माछाहरू पोखरीमा उत्पादन गरिरहनु भएको छ। पोखरीमा उत्पादन भएका माछाहरू स्थानीय खोला खार लगायतका बजार र गाउँघरमै खपत हुने गरेको कृषक अर्यालले बताउनुभयो। कृषि क्षेत्रमा लागेर व्यावसायिक रूपमै माछा पालन लगायतका कृषि गर्नुभएका कृषकहरूलाई प्राविधिक र अन्य अनुदान क्षेत्रमा सहयोग गर्ने मुसिकोट नगरपालिका एकका वडाध्यक्ष पूर्णबहादुर हितान मगरले बताउनुभयो। लालटिन कृषि सहकारी संस्था बुटवल सहकारीको दायरा अझ फराकिलो बनाउँदै मर्चरमा जान सक्ने नीति लिएको छ। शुक्रबार बुटवलमा भएको सहकारीको 5 वार्षिक साधारण सभाले संस्थाको उद्देश्यसँग मेलखाने सहकारीसँग मर्चरमा जान सक्ने निर्णय लिएको हो। साधारण सभाको अवसरमा बोल्दै जिल्ला सहकारी संघ रूपन्देहीका अध्यक्ष तथा राष्ट्रिय सहकारी महासंघका संचालक भीम तुलाचन्दले सहकारीले नागरिकको आर्थिक जीवन उकास्न ठूलो योगदान गरेको बताउनुभयो। उहाँले सहकारी अभियानले सबैलाई एकजुट बनाएको बताउनुभयो। लालटिनले कृषि क्षेत्रको विकासमा योगदान गर्ने कार्यक्रम ल्याउनुपर्ने सुझाव
दिएका हुन्। सहकारीका अध्यक्ष गंगालाल सापकोटाले विभिन्न सहकारीसँग मर्जर गर्ने प्रस्ताव पेश गर्नुभयो। उहाँले सहकारी एकीकरणसँगै कार्यक्षेत्र विस्तार गर्ने बताउनुभयो। उक्त अवसरमा बचत तथा ऋण सहकारी रूपन्देहीका सचिव तथा सञ्चालक सन्दीप सापकोटा, लालटिन सहकारीका सल्लाहकार लोकराज भूषाल, मालिका बचत तथा ऋण सहकारीका अध्यक्ष चित्र वर्मा, बोल्बम महिला दुग्ध सहकारीका सल्लाहकार केशव घिमिरे, संसार बचत तथा ऋण सहकारीका अध्यक्ष विष्णु वस्ती, दीप धेनु दुग्ध उत्पादक सहकारी तिलोत्तमाका सञ्चालक केशवराज अर्याल लगातले बोल्दै लालटिनले विशिष्ट कृत सहकारीमा आफूलाई स्थापित गर्न सफल भएको बताउनुभयो। वार्षिक साधारण सभाका अवसरमा असल ऋणीबाट सुभाष चन्द्र भूषाल, कृषि उद्यमीतर्फ हरिलाल नेपाली, ज्येष्ठ सदस्य मध्येबाट पदम सिंह फुन, नियमित उत्कृष्ट रक्तदाता मध्येबाट आमोस राई, पुरुष तर्फबाट असल सहकारी पसल कारोबारबाट मानसिंह सोमई, महिलातर्फ असल सहकारी पसल कारोबारबाट गीता थापा र सदस्यता वृद्धि गर्ने प्रेमलाल शर्मा पुरस्कृत भएका हुन्। 2,12,38,000 सेयर पुँजी रहेको सहकारीको 1,702 सदस्य छन्। साधारण सभा संख्यामा संस्थाका अध्यक्ष गंगालाल सापकोटाको अध्यक्षता, उपाध्यक्ष यज्ञ प्रसाद पाण्डेको स्वागत तथा सचिव राजु पौडेलको सञ्चालनमा कार्यक्रम सम्पन्न भयो। रूपन्देहीको देवदहमा वन समूहको टुल भेला भएको छ। रोहिणी सामुदायिक वन उपभोक्ता समूहको यही पौष 25 गते छैठौँ साधारण सभाको सुरुवातमा गैरी गाउँठोल र बुद्ध टोलको भेला भएको हो। समूहका अध्यक्ष चन्द्रबहादुर रसाइलीको अध्यक्षतामा भएको भेलामा समूहले आह्वान गरेको श्रम दानमा सहभागिता नहुने उपभोक्तालाई वन ऐन नियम अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। समूहका सचिव नानी मैया पहाडीको सञ्चालनमा भएको भेलामा कोषाध्यक्ष श्याम थापाले 35,60,829 रुपियाँको आर्थिक प्रतिवेदन पेश गर्नुभएको हो। समूहका सदस्य अमर रोकाको स्वागतमा भएको भेलामा साधारण सभाका लागि 7-7 प्रतिनिधि छनौट गरिएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओको सहयोगमा एबिसी नेपालद्वारा सञ्चालित काममा स्वतन्त्रता परियोजनाको वार्षिक समीक्षा बैठक भैरवमा सम्पन्न भएको छ। परियोजनाको प्रगतिबारे जानकारी तथा समीक्षा गर्न तथा 2021 कार्ययोजना बनाउन बैठक गरिएको एबिसी नेपाल भैरहवाका क्षेत्रीय प्रबन्धक मनोज लामिछानेले बताउनुभयो। कार्यक्रममा बोल्दै नमुना एकीकृत विकास परिषद रूपन्देहीका अध्यक्ष ज्ञानु पौडेलले कोरोना भाइरसको संक्रमणका कारण समुदाय स्तरमा कार्यक्रम सञ्चालन गर्न नसकिएको बताउनुभयो। उहाँले तालिमका लागि नभई आत्मनिर्भर बन्ने बाटोमा जानुपर्ने बताउनुभयो। सिद्धार्थ सामुदायिक समाजका अध्यक्ष समिता मल्लले एबिसी नेपालसँग समन्वय गर्दै अगाडि बढेको बताउनुभयो। पत्रकार दीपक घिमिरेले नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधाको बारेमा जानकारी लिइरहनुपर्ने बताउनुभयो। एबिसी नेपाल क्षेत्रीय अध्यक्ष प्रतिभा देवकोटाको अध्यक्षता, मनोज लामिछानेको स्वागत तथा सञ्जीव शर्माको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा एबिसी नेपालका कार्यक्रम अधिकृत सुन्दर हरिचन्दले परियोजनाले गरेका कार्यक्रमबारे प्रस्तुतिकरण दिनुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको पहिलो अधिवेशन सुरु। हिउँदे अधिवेशनमा बोल्ने अधिकांश सांसदद्वारा प्रतिनिधि सभा विघटनको चर्को विरोध। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 5 महिनाको लक्ष्यको तुलनामा 113% राजस्व सङ्कलन। लामो समयको बन्दाबन्दीका बीच पनि 1,96,57,00,000 राजस्व सङ्कलन। र सर्वोच्च अदालतद्वारा उक्त किसानले उद्योगबाट पाउन बाँकी रकम 1 महिनाभित्र भुक्तानी दिलाउन सरकारको नाममा अन्तरिम आदेश जारी। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ इनाओ इन्टरनेशनल हस्पिटल प्राली।
मेनी रेडी मिक्स कंक्रीट प्राली।